ठुला ठुला महल होइन सिप सिकाउने झुपाडी देऊ दैव हिंसा माग्ने मैदान होइन। दर्शकबिन नमस्ते, यहाँहरूलाई स्वागत छ जुबु मिडियामा। मैले अब त्यहाँ गइसकेपछि धेरै एक्सपिरियन्स बटुलेको छु भोइस अफ नेपालको मञ्चबाट र त्यति धेरै महान हस्तीहरूबाट होइन अब आएको जुन कमेन्ट छ मैले आफ्नो त्यो कमेन्टहरूलाई आफ्नो शिरोधार्य गरेर मैले अब कमजोरी पत्ता लगाएको छु र त्यो कमजोरीलाई चाहिँ निखार्ने होइन त्यसलाई चाहिँ हटाएर अब अर्को वर्ष चाहिँ राम्रोसँग प्रेजेन्ट हुने तरिकाले अब साधना गरिरहेको छु, विभिन्न टेक्निकहरू सिकिरहेको छु। अब त्यसरी नै निखारेर जान्छु भन्ने सोचमा छु। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। भोइस अफ नेपाललाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने मलाई त्यहाँसम्म पुर्याइदिनु भयो होइन। सेलेक्ट नहुनु, चेयर टर्न नगराउनु त्यो मेरो आफ्नो पनि त्रुटिहरू थिए, कमजोरीहरू थिए। त्यसले गर्दाखेरि म चेयर टर्न गराउन सकिनँ मैले। तर पनि अब त्यहाँ मैले प्रेजेन्ट गरेको गीतबाट मानिसहरूले मन पराएर मलाई चाहिँ माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। त्यसको लागि चाहिँ त्यो श्रेय चाहिँ भोइस अफ नेपाललाई नै जान्छ। अनि भनेपछि तपाईँको अब स्वर त हामीले सुनि नै हाल्यौँ होइन। अब तपाईँको निकै राम्रो नै प्रस्तुति लागिरहेको थियो। दर्शकबिन नमस्ते, यहाँहरूलाई स्वागत छ जुबु मिडियामा। सदा चाहिँ आज पनि हामी प्रस्तुत गर्न गइरहेका छौँ एक नवकलाकार जसले चाहिँ नि भोइस अफ नेपाल जस्तो एक गरिमामय स्टेजमा गएर आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ र उहाँ एक अत्यन्तै सङ्गीतलाई माया गर्ने र सङ्गीतलाई सम्मान गर्ने एक उदयमान गायक हुनुहुन्छ सुमनजी, जसले चाहिँ नि भोइस अफ नेपालमा पनि प्रतिनिधित्व गर्नुभएको थियो। उहाँहरूलाई यस कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छौँ। सुमनजी, कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई र जुबु मिडियाबाट हेर्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। म सुमन बयलकोटीको तर्फबाट। अनि भोइस अफ नेपालमा त अब प्रस्तुत हुनुभयो, निकै नै राम्रो प्रस्तुति पनि दिनुभयो र जनताको चाहिँ नि एकदमै तपाईँले मन पनि छुनु भएको थियो। तर दुर्भाग्यवश त्यहाँ चाहिँ नि तपाईँको प्रस्तुति रहिराख्न पाएन। यहाँलाई के लाग्छ? मैले आफ्नो सक्दो चाहिँ प्रयास गरेको हो होइन। अब भोइस अफ नेपाल जस्तो त्यत्रो ठुलो मञ्चमा आफूले प्रस्तुत गर्ने गीत प्र्याक्टिस पनि धेरै नै गरेको हो, तर त्यहाँ पुगिसकेपछि अलिकति नर्भसनेस पनि हुँदो रहेछ होइन। अब जस्तै नर्भस हुन्न भने पनि अब त्यहाँको त्यो माहौलले गर्दाखेरिमा थोरै नर्भस पनि भएँ। त्यसले गर्दाखेरिमा चाहिँ अगाडि बढ्न सकिनँ, तर पनि त्यहाँसम्म पुग्न नै मलाई एकदमै रमाइलो लाग्यो होइन। एकदमै आनन्दित छु म, एकदमै खुसी छु म। भनेपछि तपाईँलाई जोस् आफू त्यहाँबाट बाहिर आउनुपर्दा पनि खासै धेरै दुःख लागेन? अब आउँदा दिनहरूमा फेरि अर्को सिरिज पनि आउला यसको होइन, फेरि पनि म चाहिँ ट्राई गर्छु भन्ने अठोट गरिरहनु भएको छ? पक्कै पनि मेरो अठोट छ होइन। अब म जस्तै कति गायक गायिकाहरूले डिजिटल अडिसनको लागि क्लिपहरू दिनुभएको थियो, डिजिटल अडिसन दिनुभएको थियो। धेरैभन्दा धेरै हुनुहुन्थ्यो। त्यति धेरै मध्येबाट सेलेक्ट भएर ब्लाइन्ड अडिसनसम्म पुग्न सक्नु, त्यो मञ्चमा आफूले आफ्नो गीत सेलेक्ट भए पनि नभए पनि पर्फर्म गर्न पाउनु नै मेरो लागि सौभाग्य थियो। र अब आगामी वर्षहरूमा, आगामी सिजनहरूमा पक्कै पनि मैले फेरि पनि पार्टिसिपेट हुनेछु भन्ने चाहिँ मैले अठोट गरेको छु। सुमनजी, अब कुराकानी त भइरहेछ होइन। अब तपाईँले भोइस अफ नेपालमा
गाउनुभएको एउटा कर्णप्रिय गीत जुन थियो त्यो चाहिँ फेरि सुन्न पाउनु? पक्कै पनि अब त्यो गीत मैले एकदमै धेरै प्र्याक्टिस पनि गरेको थिएँ होइन। होला अब कहीँ कमजोरीहरू थिए त्यसैले गर्दाखेरिमा म सेलेक्ट त हुन सकिनँ, तर गीत मलाई पनि एकदम मनपर्ने गीत हो, त्यही प्रस्तुत गर्न चाहन्छु सबैको लागि। ओ हो ठुला ठुला महल होइन, सिप सिकाउने झुपाडी देऊ दैव, हिंसा माग्ने मैदान होइन, धानु मार्ने खेत देऊ, झुपडीमा हात्ती खार्छु, खेतैभरि पसिना चौछु, अब आउने साल हेरा, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। थ्याङ्क यू। आहा, कति राम्रो गीत गाउनुभयो है। तपाईँलाई एकदमै चाहिँ नि आउने दिनहरूमा पनि उत्तर प्रगति होस्, यस्तै गीतहरू सङ्गीतमा चाहिँ तपाईँ लागेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो पनि शुभकामना छ। अनि यो त भयो तपाईँले प्रस्तुत गर्नुभएको भोइस अफ नेपालमा को प्रस्तुति भयो। अब तपाईँलाई चाहिँ नि एकदमै आफूलाई एकदमै मन परेको अरू कुनै गीत होला नि, त्यो पनि एकचोटि प्रस्तुत गरिदिनु पाए हुन्थ्यो। ओके, मलाई उदित नारायण झाको गीत एकदम मनपर्छ। उहाँको आवाजको हामी तीन भाइ मुभीबाट लिएको गीत, त्यही गीत प्रस्तुत गर्न चाहन्छु। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। थ्याङ्क यू। उदित नारायण झा चाहिँ तपाईँको सबभन्दा मनपर्ने गायक हो अहिलेको सन्दर्भमा? उहाँ मनपर्छ मलाई होइन, उहाँको गीत एकदम राम्रो लाग्छ। अनि अब अरूहरू पनि थुप्रै हुनुहुन्छ होइन, उहाँ पनि वान अफ द बेस्ट भन्छु। तपाईँलाई चाहिँ नि पर्सनल्ली यो मान्छेले चाहिँ यस्तो गीत गाउनुहुन्छ, यो कलाकारले मलाई चाहिँ त्यस्तै गाउन मन लाग्छ जस्तो भन्ने कुनै यस्तो नामै लिन पर्ने कोही कलाकार हुनुहुन्छ? मलाई चाहिँ अब अन्य मिडियाहरू पनि थाहा छ होइन, प्रमोद खरेल ज्यूको गीत चाहिँ एकदम मनपर्छ, उहाँको भोइस टेक्स्चरहरू मनपर्छ। सो त्यस्तै चाहिँ एकदम मनपर्छ उहाँको आवाजको गीतहरू चाहिँ। त्यसो भए एकचोटि अब तपाईँलाई त्यति नै मनपर्ने चाहिँ हुनुहुँदो रहेछ प्रमोदजी होइन। अब हाम्रो तमाम दर्शकहरूको चाहिँ नि उहाँ चाहिँ ढुकढुकी पनि हो, एउटा उहाँकै एउटा गीत चाहिँ कुनै प्रस्तुत गर्न सकिन्छ? पक्कै पनि, उहाँको थुप्रै गीत आउँछ मलाई होइन। अब उहाँले गाउनु भएको गीत तिमीसँग नजर जुदाई प्रस्तुत गर्न चाहन्छु। तिमीसँग नजर जुदाई डराएको याद आयो, तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा,
सपनीमा तिमीलाई देखी कराएको याद आयो सपनीमा तिमीलाई देखी कराएको याद आयो। थ्याङ्क यू। अब गीत त निकै मिठो गाउनु नै भयो। तपाईँको वास्तविक जीवनमा पनि यस्तो सपनीमा देख्ने हरेकचोटि चाहिँ नि आफूलाई याद आउने मान्छे कोही हुनुहुन्छ? त्यस्तो त हुनुहुन्न। अहिलेसम्म त्यस्तो बनाउनु भएको छैन? छैन त्यस्तो। तपाईँको निकै मिठो गीतहरू सुनियो, अब अर्को एउटा मिठो गीत पनि सुनाउन त। ओके, अहिले चाहिँ नारायण रामाजीज्यूको रिप्राइज भर्जनमा भर्खरै मात्रै भनौँ न निस्किएको गीत थियो। प्रवीण बेडवाल र रचना रिमालज्यूहरूले गाउनु भएको र मलाई पनि एकदम पर्सनल्ली मनपर्ने गीत। र नारायण रायमाझीज्यू चाहिँ उहाँ चाहिँ एकदमै मलाई पनि मनपर्ने होइन, पर्सनल्ली मनपर्ने कम्पोजर होइन, म्युजिसियन हुनुहुन्छ अनि सिङ्गर हुनुहुन्छ। सो उहाँको गीत प्रस्तुत गर्न चाहन्छु। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के हो कुन्नी कहिले। उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के हो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के हो कुन्नी कहिले। यति राम्रो मुहार हजुर पहिलेका थियो, यति राम्रो मुहार हजुर पहिलेका थियो, बल्ल देखे बलेपछि नजरको दियो, हो नजरको दियो। उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के हो कुन्नी कहिले। हो जान्दिन म एकैचोटि के हो कुन्नी कहिले। अब तपाईँ त्यहाँबाट बाहिरिनु त भयो नै, तर तपाईँले जनमानसमा चाहिँ नि अत्यन्तै लोकप्रियता कमाउनु भएको छ, त्यसमा कुनै शङ्का भएन। अब आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ त? अहिले चाहिँ अब भोइस अफ नेपालको एउटा त्यो म प्रतिको एउटा हुन्छ नि एक प्रकारको भोइस अफ नेपालले दिएको क्रेज भन्नुपर्छ। त्यहाँ देखिसकेपछि मलाई धेरैजनाले अब त्यहाँबाट चिनेर प्रोग्रामहरूको लागि बोलाउनुहुन्छ होइन, अनि त्यस्तै प्रोग्रामहरूमा जाने, अनि त्यसपछि अब उहाँहरूलाई इन्टरटेन गराउने त्यस्तै बितिरहेको छ। अनि आफ्नै साधनामा पनि व्यस्त छु। भनेपछि साधना पनि गर्नुहुन्छ, अरू अरू प्रोग्रामहरूमा पनि चाहिँ नि पार्टिसिपेट भएर दिनचर्याहरू चाहिँ नि व्यस्तै रूपमा प्रस्तुत भइरहेछ तपाईँको? पक्कै पनि व्यस्तै रूपमा छ। अब अहिले प्रोग्रामहरू परिरहेको हुन्छ, मलाई कतिजनाले त्यहाँबाट हेरेर चाहिँ प्रोग्रामको लागि इन्भाइट पनि गर्नुहुन्छ। सो खुसी छु। भनेपछि भोइस अफ नेपालले एउटा तपाईँलाई राम्रो प्लेटफर्म दियो, त्यसमा चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्छ। तपाईँ के भन्न चाहनुहुन्छ भोइस अफ नेपाललाई? भोइस अफ नेपाललाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, किनभने मलाई त्यहाँसम्म पुर्याइदिनु भयो होइन। सेलेक्ट नहुनु, चेयर टर्न नगराउनु त्यो मेरो आफ्नो पनि त्रुटिहरू थिए, कमजोरीहरू थिए। त्यसले गर्दाखेरि म अब चेयर टर्न गराउन सकिनँ मैले। तर पनि अब त्यहाँ मैले प्रेजेन्ट गरेको गीतबाट मानिसहरूले मन पराएर मलाई चाहिँ माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। त्यसको लागि चाहिँ त्यो श्रेय चाहिँ भोइस अफ नेपाललाई नै जान्छ। अनि भनेपछि तपाईँको अब स्वर त हामीले सुनि नै हाल्यौँ होइन। अब तपाईँको निकै राम्रो नै प्रस्तुति लागिरहेको थियो, अब दुर्भाग्यवश तपाईँ त्यहाँ रहन सक्नु भएन। अनि यस्तो राम्रो स्वरमा चाहिँ गीत गाउने मान्छे चाहिँ नि एक्कासी हामीले देख्न पाएको हो कि, अथवा तपाईँ निकै सानो उमेरदेखि स्कुल पढ्दा अथवा कलेज पढ्दा पनि प्रोग्रामहरूमा भाग लिनुहुन्थ्यो, गाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो तपाईँ?
स्कुल पढ्दादेखि नै मैले चाहिँ गाउन सुरुवात गरेको हो। अब रेडियो नेपाल सुनिन्थ्यो दिनभरि, त्यसले गर्दा त्यहाँ बज्ने गीतहरूले गर्दा मलाई आकर्षण दिलायो होइन, गीत सङ्गीतप्रति आकर्षण जगायो। अनि क्लास 8बाट नै मैले गीत गाउन सुरु गरेको हो। त्योभन्दा अगाडि पनि गाउन त गाउँथेँ, तर लुकीछिपी गाउँथेँ कि एक्लै। तर त्योभन्दा पछि चाहिँ अलिक खुलेर गाउन थालेँ। अनि कलेज पढ्दा त्यसपछि गएर फेरि अब अहिले त प्रोफेसन नै भइसक्यो होइन। अब यसरी नै अगाडि बढिरहेको छु। भनेपछि अब आगामी दिनहरूमा त अझ पनि च्यालेन्जहरू बढेको छ, कम्पिटिसन धेरै छ। अब सबै एक से एक गायकहरू चाहिँ नि मार्केटमा देखा परिरहनु भएको छ होइन। अब तपाईँले आफ्नो जुन तपाईँको गायकी छ त्यो चाहिँ अझ निखार गर्नको लागि चाहिँ तपाईँले के कस्ता कार्यक्रमहरू जस्तै तपाईँले के गर्नुपर्छ जस्तो लाग्छ? मैले अब त्यहाँ गइसकेपछि धेरै एक्सपिरियन्स बटुलेको छु भोइस अफ नेपालको मञ्चबाट र त्यति धेरै महान हस्तीहरूबाट होइन। अब आएको जुन कमेन्ट छ मैले आफ्नो त्यो कमेन्टहरूलाई आफ्नो शिरोधार्य गरेर मैले अब कमजोरी पत्ता लगाएको छु र त्यो कमजोरीलाई चाहिँ निखार्ने होइन, त्यसलाई चाहिँ हटाएर अब अर्को वर्ष चाहिँ राम्रोसँग प्रेजेन्ट हुने तरिकाले अब साधना गरिरहेको छु, विभिन्न टेक्निकहरू सिकिरहेको छु। अब त्यसरी नै निखारेर जान्छु भन्ने सोचमा छु। भनेपछि तपाईँ अब आगामी दिनहरूमा चाहिँ अझ प्र्याक्टिस गरेर नयाँ नयाँ टेक्निकहरू अहिले जुन मार्केटमा युज भइरहेको छ, गुरु पनि कसैलाई बनाउनु भएको छ कि? गुरु मैले बनाएको छु। अब अहिले चाहिँ म साधना कला केन्द्रमा सिक्दैछु म्युजिक। अब त्यहीँबाट केही गर्छु भन्ने सोचमा छु। पक्कै पनि तपाईँ जस्तो अब यति मेहनती मान्छेलाई त पक्कै पनि अब आगामी दिनमा अथवा अहिले पनि तपाईँ सफलता नै हुनुहुन्छ होइन। अब हरेक असफलता नै सफलताको चाहिँ एउटा प्रतीक हो भन्ने एउटा चलन छ नि। त्यसलाई नै तपाईँले मूल मन्त्र बनाएर अगाडि बढ्नुभयो भने सायद भविष्यमा अगाडि बढ्न सक्नुहुन्छ होला। अनि अब तपाईँले चाहिँ नि अब जस्तै यो गीत सङ्गीतमा लाग्दाखेरि तपाईँको पर्सनल आफ्नै इन्ट्रेस्टमा लाग्नुभयो अथवा कसैले गाएको देखेर अथवा कोही आफू वरिपरि भएको मानिसहरू देखेर प्रेरणा पाएर लाग्नुभयो कि के हो? यो तपाईँको गड गिफ्ट हो कि? यो चाहिँ मेरो दुइटै कम्बिनेसन छ। किनभने मैले यो गड गिफ्टेड चाहिँ अब स्वर त अलिकति गड गिफ्टेड हुनै परिहाल्यो होइन, अलिकति मिठास हुनको लागि गड गिफ्टेड स्वर भयो अलिकति। अनि त्यसमा फेरि मैले जब मानिसहरूको अगाडि प्रेजेन्ट गरेँ गीतहरू, त्यति बेला अनि उहाँहरूले मलाई हौसला पनि दिनुभयो। अनि म आफै पनि प्रेरित भएँ कि रेडियो नेपालहरूबाट बज्ने गीतहरू सुन्दा सुन्दा अब मलाई मनपर्ने गीतहरू बज्न थालेँ। त्यसपछि त्योप्रति मोह जाग्यो। यो सबै कुरो कम्बिनेसनले गर्दाखेरि म यो क्षेत्रमा अगाडि बढिरहेको छु। अनि तपाईँको घरायसी माहौल मतलब तपाईँलाई गीत सङ्गीतमा लाग्दाखेरि अब भनिन्छ नि गीत सङ्गीतमा लागेर मात्रै हुँदैन, अरू कुनै काम पनि गर्नुपर्छ भन्ने माहौल तपाईँको घर परिवारमा छ अथवा तपाईँको घर परिवारले पनि तपाईँलाई सपोर्ट गर्नुभएको छ? घर परिवारलाई चाहिँ अब यो म्युजिकप्रति अलिक त्यति धेरै नलेज छैन होइन। मेरो बुवा आमा अलिकति अशिक्षित हुनुहुन्छ अनि त्यसले गर्दाखेरिमा उहाँहरूले चाहिँ छोरोले जेसुकै गरोस् तर पनि राम्रो गरोस् भन्ने मात्रै चाहना हो। अब अझै उहाँहरूलाई त अब मैले एउटा कुनै राम्रो भरपक्का जागिर खाऊँ, त्यसपछि त्यो जीवन सुदृढ हुँदै जाओस् भन्ने चाहना हो। अब मेरो इन्ट्रेस्ट छुट्टै छ नि त फेरि। अनि मैले अब म्युजिकमै केही गर्छु अनि त्यसपछि म्युजिकबाटै राम्रो गराउँछु भन्ने एउटा सपना बोकेर अगाडि बढिरहेको छु। अब त्यो सबै कुराहरू चाहिँ अब नमिल्दो रहेछ एकैचोटि सोचेर मात्रै। अब आफूले काम पनि गर्नु पऱ्यो, फेरि सर्भाइभ हुनु पऱ्यो। अब अहिले त सामान्यतया मान्छेले चाहिने जागिर खाने यस्तो कुराहरू भने त खास मिडियामा देखिने कुराहरू होइनन् होइन। अब तपाईँलाई त तपाईँको आफन्त इष्टमित्र बुवा मम्मीले यत्रो ठुलो मञ्चमा गएर चाहिँ त्यस्तो जोरदार प्रस्तुति गरेको देखिसक्नुभयो। यो हुँदा त उहाँहरू खुसी हुनुभयो होला नि त? केही प्रतिक्रिया छैन उहाँहरूबाट? खुसी त हुनुहुन्छ, किनभने मैले अब मलाई मम्मीले होइन, त्यसपछि बुवाले भने भाइहरूले टिभीमा देख्दाखेरिमा दाइ टिभीमा आयो, त्यसपछि छोरो टिभीमा आयो है भनेर त्यो एक प्रकारको खुसी त उहाँहरूलाई छ पक्कै पनि। अब त्यो भनेको खुसी मात्र नै हो। अब त्यहाँबाट अब प्रोफेसनल्ली अगाडि बढेर मैले अब राम्रो त केही बवाल नै त केही गरिसकेको त छैन। अब केही राम्रो प्रगति अझै यसबाट गर्न सकेँ भने चाहिँ अझै बढी खुसी हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि अब तपाईँले नाम त कमाउनु हो नै भनौँ न, अलि धेरै थोरै आफ्नो ठाउँमा होला। हजुर हजुर। अब चाहिँ नि दाम पनि कमाउनु पऱ्यो भन्ने तपाईँको कुरा हो?
सर्भाइभ त हुनु परिहाल्छ होइन, दाम कमाउने भनेर अब बिल गेट्स तरिकाले कमाउने भन्ने त होइन होइन, जे होस् म बाँच्न सक्ने आधार बनोस् यस क्षेत्रबाट भन्ने एउटा चाहना चाहिँ हो। भनेपछि तपाईँलाई अहिले हेरेर बसिराख्नु भएको तमाम दर्शकहरू हुनुहुन्छ, तपाईँको आफ्नो चाहिँ नि प्रेरणाका स्रोतहरू हुनुहुन्छ, तपाईँको चाहिँ कमी कमजोरीलाई चाहिँ नि सानो कमी कमजोरीलाई पनि मिलाएर लानुपर्छ भन्ने मान्छेहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई तपाईँले यस मिडिया मार्फत केही कुरा भन्न चाहनुहुन्छ? यही भन्न चाहन्छु, अब मलाई भोइस अफ नेपालको मञ्चमा पुग्नुभन्दा अगाडि पनि धेरैजनाले माया साथ सहयोग गर्नुभएको थियो। त्यस्तै सहयोग अझै आगामी दिनहरूमा पनि आओस् होइन। मैले जति अहिले गरिरहेको छु त्योभन्दा अझै बढी गर्न सकूँ, त्यसको लागि तपाईँहरूको प्रेरणा मिलिरहोस्, मलाई अझै यस क्षेत्रमा लाग्ने हौसला जागोस्, त्यसको लागि तपाईँहरूले पनि मलाई वातावरण मिलाइदिनु होला। यहाँले मलाई यहाँ आफ्नो मिडियाबाट होइन आफ्नो प्रतिभा, आफ्नो मनमा लागेका कुराहरू प्रस्फुटन गर्ने मौका दिनुभयो। सो सबैजनालाई यो आफ्नो मेरो भनाइहरू पुर्याउने एउटा माध्यम बनिदिनु भयो होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब यहाँको पनि होइन उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु जुबिन मिडियालाई पनि। अब तपाईँको अमूल्य समय पनि आज हामीलाई दिनुभयो। अब आउँदा दिनहरूमा हाम्रो तर्फबाट पनि तपाईँलाई उत्तरोत्तर प्रगतिको लागि चाहिँ शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच यहाँहरूलाई पनि। र किनभने मलाई यहाँसम्म निम्तो गरेर होइन आफ्नो मनमा लागेका कुराहरू, जिज्ञासाहरू होइन सबै मलाई माया गर्नुहुने दर्शक श्रोताहरूमा पुर्याइदिने एउटा माध्यम बनिदिनु भयो। यहाँहरूलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस् त, नमस्ते।